भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउँछौँ। सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारबाही गर्नेछौँ। सुशासनका लागि स्टन्ट होइन, सही इन्टेन्सन चाहिन्छ। हामी सबैलाई थाहा छ नेकपा एमाले र नेपाली कांग्रेस प्रतिस्पर्धी पार्टी हुन्। हामी विचारमा प्रतिस्पर्धा गर्छौँ, तर खास समयमा यी दुई पार्टीले सहकार्य गरेका छन् र देशलाई परिणाम पनि दिएका छन्। नेपाली कांग्रेस र नेकपा एमाले जस्ता बलिया पार्टीले पटक पटक हात थाप्दा पनि अघिल्लो सरकारले लय समातेन। सरकार गठन भएको डेमोक्रेसी भन्ने शब्द कसले सुनाइदियो? कसले सुनायो डेमोक्रेसी भन्ने शब्द? नेपालमा कांग्रेसले सुनायो होला, एमाले सुनायो होला नि, यिनै पार्टी होला नि, कम्युनिस्ट कांग्रेस। सुशासनका लागि स्टन्ट होइन, सही इन्टेन्सन चाहिन्छ। म सधैँ अघि बढ्ने मानिस हुँ। मैले आफ्नो यात्रामा ब्याक गियर लगाउन र पछि सर्न जानेको छैन। यस सरकारले आफू अग्लो हुन अरूलाई होचो बनाउने कोसिस गर्ने छैन। आफू गुरुदेखि अरूका अनुहारमा हिँड्दा स्याप्ने काम पनि गर्दैन। सरकारले थुन्ने अनि सुन्ने काम गर्यो भन्ने जस्ता गुनासा बोकेर सरकारी निकाय धाउँदा धाउँदै निजी क्षेत्रले आफ्नो व्यवसायमा काम गर्ने फुर्सद नै पाएन। देशको पुरै बजार चलायमान हुनेछ। यिनीहरूले सुनाएको होला। यिनै पार्टीहरूमाथि संविधान पक्षगमन, संविधान खाने भए यो जन्मसङ्ग्रह भाँडिन्छ जस्तो कुरा नगरे पनि हुन्छ। नेकपा एमाले र नेपाली कांग्रेस भने यी हैसियत भएका पार्टीहरू हुन्। नेपालमा आन्दोलन गरेर इतिहास बोकेर आएका पार्टी हुन्, अनुभव लिएर आएका पार्टी हुन्, बलिदान दिएर आएका पार्टी हुन्। एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार सहन्नौ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौ। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उपर कानुनी कारबाही अघि बढाउँछौँ। मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कांग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने। भ्रष्टाचार गर्दैनौ, भ्रष्टाचार सहन्नौ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। त्यसमा ढुक्क भए हुन्छ। यस सरकारले आफू अग्लो हुन अरूलाई होचो बनाउने कोसिस गर्ने छैन। आफू गुरुदेखि अरूका अनुहारमा हिँड्दा स्याप्ने काम पनि गर्दैन। यो सरकारको 5औं प्राथमिकता हो। सभामुख महोदय, यी 5 प्राथमिकता बाहेक सरकारले सार्वजनिक सेवा प्रभावकारी बनाउन र नागरिकको दैनन्दिन जीवनलाई सहज बनाउन अन्य सेवा प्रवाह, नीति निर्माण र विकास सम्बन्धी नेपालभित्र जुनसुकै भौगोलिक क्षेत्रमा बसोबास गर्ने नेपालीलाई राज्यले उपलब्ध गराउने नागरिकता, राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्र अनलाइन प्रणालीबाट उपलब्ध गराउने व्यवस्था सदनमा उठेको छ कि 90, 95, 98, 99, 100 वर्षका बुढाबुढीलाई घण्टौँसम्म लाइन लगाउने यस खालको परिपाटी हुनु हुँदैन। जनता मालिक हुन्, छन् र हामीले जनताको सेवा गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। हामी जनताका मालिक होइनौँ, जनतालाई थर्काउने तर्साउने होइन, जनतालाई दुःख दिने होइन भन्ने कुरा बुझ्नुपर्छ। हाम्रो काम सेवा गर्ने हो र सुविधा उपलब्ध गराउने हो। त्यसबाहेक सवारी साधन बिल्कुल नवीकरण र बिल बुक नवीकरण र घर जग्गा लगायतका सम्पत्ति खरिद बिक्री कर, विद्युत, खानेपानी लगायतका सरकारी शुल्क तथा कर लाइनमा बसेर होइन, अनलाइनबाट तिर्ने व्यवस्था मिलाउनेछौँ तथा कृषि प्राविधिक लगायतका सेवाहरू पनि अनलाइन प्रणालीबाटै उपलब्ध हुनेछन्। नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउनेछौँ। गुणस्तर र प्रभावकारिता बढाउनेछौँ। विद्यालय शिक्षा विधेयक, निजामती विधेयक लगायत सदनमा विचाराधीन एवं निर्माण गर्नै पर्ने करिब 2 दर्जन नयाँ ऐन तर्जुमा गर्नेछौँ। नेपाललाई आकर्षक अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नेछौँ। जैविक विविधता तथा पर्यावरण प्रणालीको दिगो संरक्षण गर्ने र जलवायु परिवर्तनका असर कम गर्ने गरी रणनीति तर्जुमा गरी कार्यान्वयन गर्नेछौँ। माउन्टेन इकोनोमी प्रति विश्वको ध्यान आकर्षण गर्ने समेतको उद्देश्यले प्रस्तावित सगरमाथा संवादको परराष्ट्र मन्त्रालयले तयारी गर्नेछ। निरोगी नेपालको सरकारको मुख्य स्वास्थ्य नीति हुनेछ। यसका लागि निरोधात्मक र प्रतिरोधात्मक दुवै पद्धति अवलम्बन गरिनेछ। गर्भवती, फरक क्षमता भएका नागरिक र बेसारा नागरिकहरूको स्वास्थ्य उपचार तथा पोषणको जिम्मा सरकारले लिनेछ। सुकुम्बासी, मुक्त अलिया, मुक्त कमैया र अव्यवस्थित बसोबासीका समस्या समाधान गरिनेछ, मर्यादित बनाइनेछ। श्रमिकको हक, हित र कल्याण सरकारको प्राथमिकता हुनेछ। कर विभेदको अन्त्य गरिनेछ। श्रमिक तथा कर्मचारीलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गरिनेछ। रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गरिनेछ। विदेशबाट फर्केका व्यक्तिहरूको ज्ञान, सिप र पुँजीको सदुपयोग गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अभियान नै सुरु गर्नेछ। एकता, अन्तर्राष्ट्रिय प्रतिष्ठा र मित्रता अभिवृद्धि गर्ने माध्यमका रूपमा विकास गरिनेछ। सामाजिक सद्भाव, राष्ट्रिय एकता, सांस्कृतिक र धार्मिक सहिष्णुता एवं उदार मूल्यहरूको अभिवृद्धि गरिनेछ। कानुनको शासन, स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन तथा जनताका हक र अधिकारको प्रत्याभूति गरिनेछ। विश्वास र भरोसा अभिवृद्धि गर्न आवश्यक सुधारका प्रक्रिया अघि बढाइनेछ। चिन्ता, स्वाभिमान र विकासबाट निर्देशन हुन्छ। हामी असल छिमेकीपनमा विश्वास गर्छौँ, त्यस अनुसारको व्यवहार गर्छौँ। हामी छिमेकीका जायज चासो सम्बोधन गर्छौँ, साथै हाम्रा जायज चासो सम्बोधन होस् भन्ने पनि अपेक्षा गर्छौँ। विकास र समृद्धिको बसतर्फ मोडिनै पर्छ। देशलाई विकास र समृद्धितर्फ हिँडाउन बलियो प्रणाली नभइकन हुँदैन, नबनाइकन हुँदैन। बिना स्थायित्व बलियो प्रणाली नबन्ने रहेछ भन्ने कुराको हामी आफै साक्षी छौँ। म आज प्रतिपक्ष लक्षित कुनै टिप्पणी गर्न चाहन्न।
तर यति चाहिँ भन्छु, नेपाली कांग्रेस र नेकपा एमाले जस्ता बलिया पार्टीले पटक पटक काँध थाप्दा पनि अघिल्लो सरकारले लय समातेन। सरकारले चिठी बसाल्न सकेन, चिठी बसाल्ने रुचि पनि राखेन, जसको कारण समाजमा अनेकन दूषित परिणाम निस्कने खतरा बढ्यो। त्यसलाई हामीले टुलटुल हेरेर बस्न सकेनौँ। यही कुरालाई आत्मसात गरी पुरानो सरकारको ठाउँमा यो नयाँ सरकार बनाएका हौँ। 7 सालमा राणा शासनको अन्त्यका लागि एक भएका थिए। 46 सालमा निरङ्कुश राजतन्त्र र पञ्चायत फाल्नका लागि 62-63 देशमा फैलिएको शस्त्र हिंसाको आगो निभाउन र राजतन्त्र फाल्न एकमत भएका थिए। त्यसैको जगमा अरू शक्तिलाई साथमा लिँदै यी दुई पार्टीले संविधान निर्माणको नेतृत्व गरे। यसपटक फेरि हामीले 7 बुँदे सहमति गरी सहकारीको थालनी गरेका छौँ। नेकपा एमाले र नेपाली कांग्रेस बीच भएको त्यो 7 बुँदे सहमति जस्ताको तस्तै यस सम्मानित सदनलाई जानकारी गराउने अनुमति चाहन्छु। 7 बुँदे सहमति यस प्रकार छ। 1. आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने। 2. राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। 3. अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने। 4. राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कांग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने। राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन, राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। 6. राष्ट्रिय सहमतिको सरकारका लागि 2 प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताको आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्ने। र 7. राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा कामलाई तीव्रता दिने। 7 वटा बुँदा किन लुकाइयो भनेका बुँदा लुकाउनु पर्ने कुरा केही 7 वटा कुरा यिनै हुन्। देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्थिरता स्थायित्वको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा यी बुँदा। त्यसकारण यहाँ लुकाइरहनु पर्ने केही पनि छैन। त्यसकारण मैले सम्मानित सदनमा औपचारिक ढङ्गले आफूले बोल्दाखेरि पहिलोपल्ट नै मैले राखेको छु। हामीले यसबीचमा महरूलाई लगभग टुङ्गो लगाएका छौँ र अब ट्रान्जिसनल जस्टिसको काम बाँकी छ। त्यसलाई विलम्ब अगाडि बढाउनै सरकारको नीति छँदैछ। त्यसमा म फेरि स्पष्ट गर्न चाहन्छु र यसमा सबैको सहयोग पनि चाहन्छु। अघिल्लो युगले गरेको अकल्पनीय त्याग भएका मानव सभ्यताका आधारभूत उपलब्धिहरूलाई पछिल्लो युगले गर्वका साथ जीवन्त र अविच्छिन्न राख्नुपर्दछ। यसका लागि नयाँ पुस्तालाई प्रशिक्षित गर्नु पनि हाम्रै जिम्मेवारी हो। यस प्रसङ्गमा